चाहिँ पाना एकाडेमी अन्तर्गत 2026 अप्रिल 11 सेट गर्दैछौँ। According to the 2078 census, the average household size भनेको 4.37 एभरेज हाउसहोल्ड साइज भनेको 4.37 छ। वेन वाज कोट म्यासनरी हेल्ड इन नेपाल, नेपालमा कोट म्यासनरी कहिले हेल्ड भएको थियो भन्दाखेरि 1903 भाद्र 31 गते। मासार्सी MSSACRE कोट मासार्सी हेल्ड इन नेपाल इन द हिस्ट्री अफ 1903 भाद्र 31 गते। विच इथनिक ग्रुप म्युजिकल इन्स्ट्रुमेन्ट मादल कसले युज गर्छ? एमबाट मादल, एमबाट मगरले युज गर्छन्। नम्बर अफ द डिस्ट्रिक्ट टच बाई द महेन्द्र हाइवेले 20वटा जिल्लालाई छोएको छ। नम्बर अफ डिस्ट्रिक्ट टच बाई द महेन्द्र हाइवे इज 20। हाउ मेनी नेसनल गोल्स आर देयर इन द 16th प्लान? 16th प्लानका 32वटा नेसनल गोल रहेका छन्। 16औँ योजना 2081-82देखि 2085-86सम्म कतिवटा? 16 प्लानका 32वटा के छन्? राष्ट्रिय गोल, नेसनल गोल रहेका छन्। Which of the latest country to establish the bilateral diplomatic relation with Nepal is a 183 country? 183 कन्ट्रीको रूपमा कुन नेपाली कन्ट्रीले चाहिँ के गर्यो भन्दाखेरि बाइलेटरल डिप्लोमेटिक रिलेसन राख्यो भन्दाखेरि किङडम अफ तोङ्गाले चाहिँ के राख्यो भन्दाखेरि बाइलेटरल डिप्लोमेटिक रिलेसनसिप राख्यो नेपालसँग। विथ नेपाल इज 183 कन्ट्रीको रूपमा चाहिँ किङडम अफ तोङ्गाले। विच अफ द लेटेस्ट कन्ट्री टु इस्टाब्लिस बाइलेटरल डिप्लोमेटिक रिलेसन्स विथ नेपाल इज 183औँ कन्ट्रीको रूपमा किङडम अफ तोङ्गा। डिजास्टर रिस्क रिडक्सन नेसनल स्ट्राटेजिक प्लान अफ नेपाल इज फर्म 2018देखि 2030सम्म फर्म भएको थियो। विच कन्ट्री इज द प्रेजेन्ट चेयरम्यानसिप अफ बिमस्टेक भनेको नेपाल। विच कन्ट्री इज द प्रेजेन्ट चेयरम्यानसिप अफ बिमस्टेक भनेको नेपाल। द पावर अफ पर्मिटिङ मोटर भेहिकल गोज टु फेडरल एन्ड प्रोभिन्सनल गभर्मेन्ट। पावर अफ पर्मिटिङ द मोटर भेहिकल्स गोज विथ फेडरल र प्रोभिन्सियल गभर्मेन्टसँग हुन्छ। When the President Nicolas Maduro of the Venezuela was captured by United States कहिले भन्दाखेरि January 3, 2026 January 3, 2026 भेनेजुएलाको प्रेसिडेन्ट निकोलस मडुरोलाई चाहिँ January 3, 2026मा कसले क्याप्चर गर्यो? युएसएले। द मिनिमम नम्बर अफ एज अफ द मेम्बर अफ द नेसनल एसेम्ब्ली, राष्ट्रिय सभामा मिनिमम नम्बर अफ एज भनेको कति हो? 35। के हुनको लागि? मेम्बर हुनको लागि 35। हाउ मेनी नम्बर अफ द युनाइटेड नेसन नोबेल लौरिटेट्स आर अन्टिल नाउ भनेको छ। लौरिएट्स चाहिँ कतिवटा नम्बर छन् अरे? युनाइटेड नेसन नोबेल लौरिएट्स भनेको अन्टिल डाउन चाहिँ 12वटा। हाउ मेनी मेम्बर आर देयर इन द कन्स्टिट्युसनल काउन्सिल? 5वटा। हाउ मेनी मेम्बर आर देयर इन कन्स्टिट्युसनल काउन्सिल भनेको 5। हु वाज द फर्स्ट चिफ जस्टिस अफ नेपाल भनेको हरिप्रसाद प्रधान। हु वाज द फर्स्ट चिफ जस्टिस अफ नेपाल भनेको हरिप्रसाद प्रधान। हु स्याल कज द एनुअल रिपोर्ट टु बी लेड थ्रु द प्राइम मिनिस्टर बिफोर द फेडरल पार्लियामेन्ट भनेको प्रेसिडेन्ट। हु स्याल कज द एनुअल रिपोर्ट टु बी लेड थ्रु द प्राइम मिनिस्टर बिफोर द फेडरल पार्लियामेन्ट भनेको प्रेसिडेन्ट। वाट डज रेड बुक इन्क्लुड इन द प्रोसेस अफ बजेट मेकिङमा एनुअल डेभलपमेन्ट प्रोग्राम। वाट डज रेड बुक इन्क्लुड इन द प्रोसेस अफ बजेट मेकिङमा एनुअल डेभलपमेन्ट प्रोग्राम। वाट इज युएनएमआइएन टर्मिनेटेड फ्रम नेपाल? वाट वाज युएनएमआइएन चाहिँ नेपालबाट कहिले टर्मिनेट भएको थियो? 15 जनवरी 2021। एटिएमको फुल फर्म अटोमेटिक टेलर मेसिन। ड्राइभ थ्योरी वाज डेभलप बाई डेकी एन्ड रायन। ड्राइभ थ्योरी चाहिँ कसले? डेकी र रायनले दिएको हुन्। ड्राइभ थ्योरी भनेको डेकी र
रायनले दिएको हुन् विच अफ द फलोइङ इज नट इम्पोर्टेन्ट फर द कन्ट्रोलिङ फङ्सन कन्ट्रोलिङ फङ्सनका इम्पोर्टेन्सहरू भनेको इट इन्स्योर अर्डर एन्ड डिसिप्लिन इट हेल्प्स इन जजिङ द एक्युरेसी अफ द स्ट्यान्डर्ड इट इम्प्रुभ द इम्प्लोइ मोटिभेसन अनि विच इज नट इम्प्लोइ फर द कन्ट्रोलिङ फङ्सन भनेको इट रिस्ट्रिक्ट कोअर्डिनेसन इन एक्सन इट इज द प्रोसेस अफ इन्स्योरिङ द्याट इभेन्ट कन्फर्म टु प्लान्स भनेको कन्ट्रोलिङ इट इज द प्रोसेस अफ इन्स्योरिङ द्याट इभेन्ट कन्फर्म टु प्लान भनेको कन्ट्रोलिङ विच अफ द फलोइङ फिचर्स अफ द गुड गभर्नेन्सका फलोइङ फिचर्सहरूमा चाहिँ के हुनुपर्छ भन्दाखेरि एकाउन्टेबिलिटी हुनुपर्छ ट्रान्सपरेन्सी हुनुपर्छ अनि इन्टिग्रिटी हुनुपर्छ विच अफ द फलोइङ गभर्नेन्स मोडल इज मस्ट एलाइन्ड विथ द प्रिन्सिपल अफ पार्टिसिपेटरी डेमोक्रेसी एन्ड सेन्ट्रलाइजेसन भनेको प्लुरलिस्टिक गभर्नेन्स विच अफ द फलोइङ गभर्नेन्स मोडल इज द मस्ट एलाइन्ड विथ द प्रिन्सिपल अफ पार्टिसिपेटरी डेभलपमेन्ट एन्ड डिसेन्ट्रलाइजेसन भनेको प्लुरलिस्टिक गभर्नेन्स मस्टर्ड ओइल प्रोडक्सन इज फेमस फर मोरङ मस्टर्ड ओइल प्रोडक्सन इज फेमस फर मोरङ mercury as well as lead are poisonous substance that contribute to water contamination मा कन्ट्रिब्युट गर्छ एफएजी भनेको 616 जी भनेको 7617716 फेरि 8 एचएआई भनेको त्यति भनेपछि अनि के आउँछ जेआई भनेको 10 ए भनेको 1 अनि आई भनेको 9 here in the sequence in the world meaningful sequence सबभन्दा सुरुमा पपुलेसन अनइम्प्लोइमेन्ट हुन्छ अनइम्प्लोइमेन्ट चाहिँ पोभर्टी आउँछ पोभर्टी आएपछि डिजिज आउँछ अनि डिजिज पछि डेथ हुन्छ पेनको सेडेटिभ भए जस्तै ग्रिफको कन्सोलेसन हुन्छ पेनको एसिडिएटिआइबी सेडेटिभ भए जस्तै जिआरआइएफ ग्रेफको सियुएनएसओएलटी एन्ड कन्सोलेसन हुन्छ चुज द वर्ड विच इज डिफ्रेन्ट फ्रम द रेस्टमा स्वान एसडब्लुएन स्वान चुज द वर्ड विच इज डिफ्रेन्ट फ्रम द रेस्ट भनेको स्प्यारो स्वान प्यारोट र कोयलमा स्वाइन चाहिँ डिफ्रेन्ट फ्रम द रेस्ट छ अ फायर अफ 5 सर्ट्स टु द बीज बट ए किल्स only once in 3 shot while B kills once in the 2 shot. When the B is missed 27 times A has killed भनेर भनेको छ यसलाई हेरौँ है त Analyze the सबभन्दा सुरुमा find the how many bird A has killed. We first need to determine the total number of slot based on the B miss. Analyze the B performance. B kill once in 2 shots. Meaning भनेको B misses once in 2 shots. If the B misses 27 times, the ratio of the shot he misses भनेको 2:1. He must fire 27 into 2 भनेको कति हुन्छ 54. Related B shot to the A shots. The ratio of the A shots to the B shots भनेको 5:3 छ. Since the B fired 54 shot and we find A shot 5/3 into 54 भनेको 90 shot. Calculate the A's kills भनेको A kills 1 in 3 shot. So the total kill for A भनेको 90/3 भनेको कति भयो 30 bird भयो 30 birds भयो ABCD र E ले चाहिँ play a game of the card गर्छ अरे A says to B if you give me a 3 cards you will have as many as 3 and 3 as many E has and if I give you 3 cards you will have as many as D. A and B together have 10 cards more than D and E together have. If B has more cards than the C has, then the total number of the card be 133. How much of the card does B have? सबभन्दा सुरुमा अब एबिसिडीको छ इन्टरभल्स अब B -3 भनेको E हुने भयो B + 3 भनेको D हुने भयो A + B भनेको D + C + 10 छ अरे अनि B = C + 2 छ अरे भनेपछि A + B + C + D + C भनेको चाहिँ 133 हुन्छ अरे फ्रम 1 to we know that E = B - 3 and D = B + 3 हुन्छ सब्स्टिट्युट दिस इन्टु 3 भनेको A + B =
b plus 3 plus b minus 3 plus 10 is equal to a plus b is equal to 2b plus 1 भयो. From 4 we know that c is equal to b minus 2. Now substitute value of a, c, d in term of the b in the sum. b plus 10 plus b minus 2 plus b plus 3 plus b minus 3 is equal to 133. 5b plus 8 is equal to 133. 5b is equal to 125. b is equal to 25. In a garden, there are 10 row and 12 column of the mango tree. The distance between the two trees 2 meters, and the distance of the 1 meter to the left of the wall side the boundary of the garden. The length of the garden is 24 meter हुन्छ length of the garden चाहिँ कसरी हुने भयो इसको लागि हेरौँ. Calculate the distance between there are 12 column of the tree. The straight line is 12. There are 11 gap between them. Since the gap is the 2 meter, then the distance from the tree भनेको 11 to 2 भनेको 22 meter. In boundary space, the problem states that the 1 meter left from the all side of the boundary. This means that you must add the 1 meter to the beginning before the start of the tree and 1 meter at the end after the last tree. The total length भनेको 22 plus 1 भनेको 24 meters. 24 meters. In a 100-meter race, A can beat by 25 meter and B can beat C by 4 meter. In the same range, A can beat C by भनेको छ. A र B मा छ अरे when is percentage 100 meter and B means so the B cover 100 minus 25 भनेको 75 meter. Ratio of A and B भनेको 100/75 4/3. अब B र C का कुरा गरौँ when we finish the race 100 meter C in the B in the first, so the C has covered 100 minus 4 भनेको 96 meter. Ratio of B by C भनेको 100/96/24/25/4. A and C. To find the how far C is and when A is finished, the multiply the ratio. A by C is equal to A by B into B by C गर्न सक्यो. A by C is equal to 4/3 into 24/25/4 is equal to 100/72. Result when A covers 100 meters, C covers 72 भनेको distance between them भनेको 72 मा 100 घटाउने 28. 10 100 200 300 10 पछाडि कति आउँछ 10 10 100 10 बाट 10 10 जा 100 100 2 जा 200 200 बाट 310 10 मा डिफरेन्ट बिट्विन द कन्जुगेटिभ नम्बर भनेको सबैको डिफरेन्ट कति छ भन्दाखेरि सुरुको 90 छ, अर्कोको 100 छ, अर्कोको 110 छ, अर्कोको 120 हुनु पर्यो भने 310 मा 120 जोड्दाखेरि 430. फाइन्ड वान which does not belong to that group. डिल रिल सिल र जिलमा डिल चाहिँ मिल्दैन. फ्याक्टर अफ 9 भनेको 139 भ्यालु. फाइन्ड द नम्बर अफ द मल्टिपल अफ द 5 फेलिङ इन बिट्विन 50 र 500 को बिचमा भने सुरुमा 500 डिभाइड बाई 5 गर्यो भने 50 वटा पर्छ, तर बिट्विन भनेपछि 50 पनि पर्दैन 500 पनि पर्दैन भनेपछि कति 40 50 भनेपछि 5 डिभाइड बाई 100 99 वटा पर्यो. त्यस पछाडि 5 10 50 इन बिट्विन भनेको छ नि त. बिट्विन भनेपछि बिचमा भनेको छ भने 5 बिचमा भनेपछि 500 भनेपछि 100 100 100 वटा हो. 100 माइनस अब बिट्विन भनेपछि 99 भनौँ न यसलाई 99 अनि यहाँ 50 भनेको चाहिँ 10 99 मा 10 घटाउँदाखेरि कति हुन्छ 89 89 मात्रै हुन्छ त हेरौँ है त. Find the number of the multiple of the 5 falling between 50 and 500. 50 and 500 is भनेर भनेको छ. यो अहिले गरौँला. The sum of the age of the 5 children as born to be the interval 3 between एउटाको x minus 6 plus x minus 3 plus x plus x plus 3 plus x plus c is equal to 50 years गर्ने. अनि त्यो सबै जोड्दाखेरि x को भ्यालु कति आउँछ त्यसलाई नै हामीले कति गर्ने भन्दाखेरि x कति कति आयो त्यो भनेको छ 5x आयो. 5x को 50 भनेको x को भ्यालु 10 आयो. अनि यंगेस्ट चाइल्ड भनेको 10 minus 6 भनेको 4 आउने भ्यालु.
एबिसी क्यान डु वर्क इन 20, 30, 60 तिनटैको एभरेज त्यो एलसिएम लिने 60 आयो भनेपछि एलाई कति दिन 3 दिन, बीलाई 2 दिन, डीले 1 दिनमा तिनवटा मुढा बनाउन सक्दो रहेछ, बीले 2टा अनि सीले 3वटा रहेछ भनेपछि अब सीले एउटा बनाउनु रहेछ। अब कस्तो हुन्छ भने पहिलो दिन 3टा, दोस्रो दिन 3टा, 3 अनि अर्को दिन चाहिँ एसिस्ट गर्छन् अरे भनेपछि फेरि 6वटा, एउटा 3टा अनि 6वटा भनेर त्यसरी बनाउने भयो भनेपछि त्यहाँबाट प्याटर्न गए चाहिँ 15 दिन। 60 भागा 3 त्यहाँ 3टा 6वटामा 9 र 15लाई 60ले गर्दाखेरि कति हुन्छ भन्दाखेरि 15 त्यहाँ 45, 15 चौको 60, 15वटा काम गर्छ अनि त्यहाँबाट मल्टिप्लाई गरेर 5 हुन्छ। फाइन्ड द वर्ड मुढा 14, 28, 35, 46, 56, 84मा चाहिँ 46लाई चाहिँ 7ले डिभाइड जाँदैन। यस र के ब्रदर छ भने डब्लु इज द मदर अफ यस एन्ड एम इज द मदर अफ द टी छ भने इफ टी इज द सन अफ द के देन हाउ डब्लु इज रिलेटेड टु एम भनेको चाहिँ मदर इन ल हुने रहेछ। इफ 1/3 अफ द 1/4 अफ द नम्बर भने चाहिँ एक्स इन्टु 1/3 इन्टु 1/4 इजिकल टु 100 गर्ने, नम्बर इज 15 गर्ने अनि त्यहाँबाट आएको नम्बरको कति गर्ने भन्दाखेरि 3/10 गर्ने जो 50को आउँछ। अब आयो त्यस पछाडि चुज द अल्टरनेट द कोड द कम्बिनेसन सुपरभाइजरको फङ्सन आइहाल्छ। त्यस पछाडि यो क्रस त्यस्तो त्यो भने जस्तै ठक गर्दाखेरि क्रस मात्र हुने भयो, 3को भइहाल्यो। डिफ्रेन्ट फ्रम द रेस्ट भनेको 2को हुने रहेछ, मैले 3को लाएँ। सुरुमा 4, 1, 2, 3, 4वटा, 3टा 2टा, 1, 2, 3, 3टा 2टा एउटा, 1, 2, 3, 4, 5, 6, 6वटा 2टा। अब एकवटा हट्दाखेरि 2 नम्बरको ठिक छ। यो भनेको सबैभन्दा सुरुमा एउटा सर्कलले ट्रेङ्गललाई 2 ठाउँ काटेको छ, अनि यसरी 4 नम्बरको मिलिरहेको सर्कलले ट्रेङ्गललाई 2 ठाउँ काटेको छ। त्यस पछाडि रेक्टेङ्गलले ट्रेङ्गललाई 2 ठाउँ, रेक्टेङ्गलले ट्रेङ्गललाई 2 ठाउँ काटेको छ, त्यो भइहाल्यो। अनि आइडेन्टिफाई द नम्बर कम्प्लिट द प्याटर्न भनेको छ, त्यो ट्याक त्यो प्याटर्न भनेपछि यो 2 नम्बर हुने भयो। यसमा 28वटा। यो कस्तो खालको हो भने बिचमा एउटा स्क्वायरभित्र 2टा कट्टा, फेरि अर्को स्क्वायरभित्र 2टा कट्टा अनि बाहिरतिर ट्रेङ्गल अनि बिचमा छिरेकोमा 28वटा हुन्छन्। 1, 2, 3, 4, 1, 2, 3, 4, 5, 6, 7, 8, 8 दुनी 16वटा, 17, 18, 19, 20वटा, 20वटा। त्यस पछाडि 21वटा, 22वटा अनि 23वटा, 24वटा अनि त्यस पछाडि 24वटा भयो अनि 25, 26, 28वटा हुने रहेछ। योबाट भन्दाखेरि के 1 र 3 बन्छ अरे, त्यो 1 र 3 बन्ने रहेछ। यो भनेर के गर्छ भने एड गरेको छ, ट्याक एड गरेको छ, त्यो र त्यो भनेपछि के हुन्छ भन्दाखेरि 1 नम्बर हुन्छ। अ फिक्स बिम एट द इन्ड एन्ड द सब्सिट्युट द ल्याटरल लोड वानली इन स्ट्याटिकली इन्डिटर्मिनेट एन्ड डिग्री अफ इन्डिटर्मिनेसी भनेको 2 हुने रहेछ। कुनै पनि फिक्स बिम छ अरे एट द इन्ड एन्ड सब्सिट्युट द ल्याटरल लोड लागेको छ अरे, वानली इज स्ट्याटिकली इन्डिटर्मिनेट एन्ड डिग्री अफ इन्डिटर्मिनेसी भनेको 2 हुने भयो। The beam of the rectangular cross section is subject to the vertical shear force V. Then the shear force carried by the upper 1/3 of the cross section is 7V/27. 7V/27. Which of the following is not to the making trust concrete use गरिँदैन. The point of contact fracture is the point where the bending moment change is sine. For the linear elastic system, the type of the displacement function of the strain energy is quadratic. लिनियर इलास्टिक सिस्टममा चाहिँ डिस्प्लेसमेन्ट फङ्सन फर द स्ट्रेन इनर्जी भनेको चाहिँ क्वाड्रेटिक हुन्छ। विच अफ द फलोइङ स्ट्रक्चर वुड कस्ट लेस इन टर्म अफ मेटेरियल भनेको छ, स्ट्याटिकल्ली डिटर्मिनेन्ट चाहिँ लेस हुन्छ, वुड कस्ट लेस इन टर्म अफ द
मेटेरियल हुन्छ, बनाउन इजी चाहिँ स्ट्याटिकली इन्डिटर्मिनेट हुन्छ। स्ट्याटिकली डिटर्मिनेट स्ट्रक्चर वुड कस्ट लेस इन टर्म अफ मेटेरियल्स हुन्छ। क्यारी ओभर मुभमेन्ट परतिर हिँड्छ भने क्यारी ओभर भनेको 0.5 एम हुन्छ। यतापट्टि एम छ, उतातिर हिँड्छ भने क्यारी ओभर मोमेन्ट भनेको 0.5 एम हुन्छ। भर्चुअल लोड इज नट डेभलप वेन एक्सटर्नल फोर्स इज 0। एक्सटर्नल फोर्स 0 छ भने भर्चुअल लोड डेभलप हुँदैन। नेगेटिभ स्किन फ्रिक्सन अकर वेन सराउन्डिङ सोइल सेटल मोर देन द पाइल। सराउन्डिङको सोइल चाहिँ सेटल हुन्छ अरे मोर देन द पाइल भयो भने नेगेटिभ स्किन फ्रिक्सन अकर हुन्छ। द सोइल सिस्टम हेज द वाटर कन्टेन्ट, कुनै पनि सोइल सिस्टममा वाटर कन्टेन्ट छ अरे 20 भने चाहिँ 0.2 हुने भयो वाटर कन्टेन्ट। 0.2 युनिट वेट भनेको 20 kg। देन द भोइड रेसियो अफ द सोइल चाहिँ कति हुन्छ भनेको छ हामीले थाहा छ। एसई इज इक्वल टु डब्लुजी हुन्छ। डब्लु भनेको कति हुन्छ 0.2 हुन्छ। जी भनेको 2.7 डिभाइड बाई 2 इन्टु 2.7 2 इन्टु 2.7 चाहिँ गरी हेरौँ है त, क्वेसनै गरेर गरौँ त। ल वाटर कन्टेन्ट 0.2 भयो। बल्क युनिट वेट 20 छ। स्पेसिफिक ग्रेड 2.7 छ। त्यसरी गामा डब्लु भनेको 9.81 छ। गामा डी भनेको गामा बाई 1 प्लस डब्लु हुन्छ। गामा डी भनेको 16.667 हुने भयो। त्यसरी गामा डी भनेको जी गामा डब्लु बाई 1 प्लस सी भयो। 1 प्लस सी इज इक्वल टु जी गामा डब्लु बाई गामा डी हुन्छ। इफ युज गामा डब्लु भनेको 9.81 केजी पर मिटर क्युब। 1 प्लस सी इज इक्वल टु 2.7 9.81 16.67 भनेपछि त्यहाँबाट आउँछ 1.589 भनेको इज इक्वल टु 0.589 हुने गर्छ। हाउएभर गामा डब्लु भनेको 10 किलोमिटर पर मिटर क्युब हुन्छ। स्ट्यान्डर्ड भ्यालु अफ द कम्पिटेटिभ 1 प्लस सी इज इक्वल टु 2.7 इन्टु 10 बाई 16.667 अनि त्यहाँबाट 1 प्लस सी इज इक्वल टु 1.62 आउँछ। ई भनेको 0.62। 1 प्लस सी भनेको 1.62 हुने भयो। जियोलोजिकल साइकल अफ द फर्मेसन अफ सोइल भनेको वेदरिङ हुन्छ, ट्रान्सपोर्टेसन हुन्छ, अनि डिपोजिसन हुन्छ, अनि अपिभल हुन्छ। वेदरिङ, ट्रान्सपोर्टेसन, डिपोजिसन एन्ड अपिभल हुन्छ। कोस्ट ग्रेन सोइल एट द भोइड रेसियो चाहिँ 0.75 दिएको छ। स्पेसिफिक एट 2.75 दिएको छ भने क्रिटिकल एट द क्विक एन्ड कन्डिसन अकर। यसको फर्मुला भनेको क्रिटिकल हाइड्रोलिक ग्रेडियन्ट इज इक्वल टु जी माइनस 1 बाई 1 प्लस सी हुन्छ। जी भनेको 2.75 माइनस 1 बाई 1 प्लस 0.75 1.75 भनेको क्रिटिकल ग्रेडियन्ट भनेको कति हुने भयो 1 हुने भयो। ग्रुप सिम्बल एसाइन टु द सिल्टी क्लेली सेल्ट आर रिप्रेजेन्ट रेस्पेक्टिभली। सिल्टी र क्लेलीको लागि, सिल्टीको लागि एसएम र क्लेलीको लागि एससी। सिल्टीको लागि एसएम, क्लेलीको लागि एससी हुन्छ। बुयन्ट युनिट वेट इक्वल टु द सेचुरेटेड डेन्सिटी माइनस युनिट रेट अफ वाटर। बुयन्ट युनिट वेट इज इक्वल टु सेचुरेटेड डेन्सिटी माइनस युनिट वेट अफ वाटर हुन्छ। स्ट्रोक ल डज नट होल्ड गुड इफ द साइज अफ द पार्टिकल स्मलर देन 0.00002 mm अथवा 0.2 माइक्रोमिटर बोथ एनबी हुने भयो। विच इज मोर लिमिट इन द क्लोजिङ इरर इन क्लोज टावर्स। एलसी भनेको लिस्ट काउन्ट इन्टु रुट अन्डर एन। लिस्ट काउन्ट इन्टु रुट अन्डर एन इज द मोर लिमिट अफ द क्लोजिङ इरर इन द क्लोज टावर्स। In chain surveying, tie line are primarily provided to avoid the long offset from the chain line. In chain surveying, tie line are primarily provided to avoid the long offset from the chain line. If the radius of the simple curve is r, then the length of the curve for calculating the offset by the method of curve produced should not be exceed r by 20. Radius of the single curve r छ अरे, the length of the curve for calculating the offset by the method of the curve produced should not be exceed r by 20. Sag correction is always negative. Sag correction always negative. The slump test of the concrete is to measure workability. Quick sand condition is produced by adding aluminum sulfate in the very sand powder form. Quick setting condition is produced by adding aluminum sulfate in very fine powder form. Badly mixed concrete result in honeycomb. The most common used base for the woodwork painting को लागि white lead. Most common
कमनली युज बेस्ट फर द वुडवर्ड पेन्टिङ भनेको वाइट लिड हुन्छ। अनि उता चाहिँ हाम्रो के अरे फलामहरूमा चाहिँ के युज गरिन्छ, रेड लिड युज गरिन्छ। द कार्बन कन्टेन्ट अफ द कास्ट आइरन इज रेन्ज 2 to 4। कास्ट आइरनमा कार्बन कन्टेन्ट 2 to 4% हुन्छ। हाई टेम्परेचर डिक्रिज द स्ट्रेन्थ अफ द कङ्क्रिट हुन्छ। विथ वर्थ कम्प्रेस्ड स्टिल इज अप्टेन वेन द मोल्टन स्टिल इज सब्जेक्ट टु द प्रेसर अफ 9 kg/mm²। with worth compressed steel is obtained when the mold steel is subjected to the pressure of 9 kg/mm². The harmonious mixture of the clay ingredients is known as blending। harmonious mixture of the clay ingredient भनेको चाहिँ blending भन्छ। What is the primary goal of the project management? To complete the project on time within the budget। To complete the project on time within the budget is called primary goal of the project management। How is 66.6% profitability risk is typically categorized भनेको मोडरेट हुन्छ। 66.66% profitability rate भनेको मोडरेट भयो, सरी हाई। 66.66% profitability of the risk is typically categorized high। How is 66.6% profitability of the risk typically categorized भनेको high। Which of the following technique helps the duration and the dependency of the task in the project भनेको PERT। PERT helps to estimate the duration and dependency of the task in the project। Negative slack occur when deficiency of the resource exists। When deficiency of the resource exists, negative sign occur। Why does the term milestone mean in the project management? A significant event or deadline। The term milestone means the significant event or deadline। The projection of the any features of the vertical plane भनेको elevation भयो, horizontal plane भनेको plan भयो। म्याच द फलोइङ छ है त। कुनै पनि उसलाई चट्ट काटेको त्यस्तो छ भने वानको आइबी हुन्छ, अब्लिक स्ट्रोक हुन्छ। यसरी पोइन्टेडले काटेको छ भने चाहिँ के हुन्छ भन्दाखेरि टुको क्लोज्ड होइन, टुको ओपन 90 डिग्री हुन्छ। अनि पोइन्टेड अनि फिल गरेर छ भने क्लोज एन्ड फिल हुन्छ। पोइन्टेड भित्र फिल गरेको छैन अनि क्लोज छ भने त्यसलाई हामी क्लोज भन्छौँ। फर स्केचिङ अफ द ड्रइङ नर्मल्ली फलोइङ पेन्सिल आर युज 2H र एसबी। 2H र एसबी 2H र एसबी 2H र एसबी। साइज अफ द एथी पेपर भनेको 297 × 420। सुरु कतिवटा हुन्छ 841 × 1191 सुरु हुन्छ। What does the single stroke lettering mean? Single stroke भनेको uniformity in the letter is obtained in the one stroke of the pencil। What does single stroke lettering means? Uniformity in the letter is obtained of the one stroke of the pencil। Estimate expected to be the least accurate plinth area estimate। Supplementary detail the revise मध्ये चाहिँ लेस एक्युरेट भनेको प्लिन्थ एरिया एस्टिमेट भयो। द CRF EP is also known as CRF ब्राकेटभित्र EP -8%/7 भनेको के रहेछ भने 8%ले के इन्डिकेट गर्छ, दुईवटा कुरा इन्डिकेट गर्छ। 8% अफ द रेट अफ इन्ट्रेस्ट पर इयर गर्छ अनि मनी इज बरोड फर द एन इज इक्वल टु 8 इयर भनेर गर्छ। बोथ एनबी हुने भयो। द सङ्क कस्ट इन्क्लुड पास्ट एक्सपेन्डिचर एन्ड अनरिकभर्ड ब्यालेन्स एन्ड इन्भेस्टमेन्ट क्यापिटल द्याट क्यानट बी रिट्रिभ। सङ्क कस्टले चाहिँ के गर्छ भने पास्ट एक्सपेन्डिचरलाई जनाउँछ, एन्ड अनरिकभर ब्यालेन्सलाई जनाउँछ, एन्ड इन्भेस्टेड क्यापिटल द्याट क्यानट बी रिट्रिभ अल अफ द भनेको। प्रेजेन्ट वर्थ एन्युटी PWA जेनरली नोन एज द इन्कम एन्युटी। प्रेजेन्ट वर्थ एन्युटीलाई हामी इन्कम एन्युटी भन्ने गर्छौँ। नर्मल्ली विच वान कन्ट्र्याक्ट गिभ द म्याक्सिमम भ्यालु अफ प्रोजेक्ट आइटम रेट कन्ट्र्याक्ट। लेबर कन्ट्र्याक्ट, लङ सम कन्ट्र्याक्ट र नन अफ द मध्ये आइटम रेट कन्ट्र्याक्टले चाहिँ सबभन्दा बढी म्याक्सिमम भ्यालु दिन्छ। इज रिक्वायर्ड फर द प्राइमरी स्टडी अफ द भेरियस एस्पेक्ट अफ द वर्क अफ द प्रोजेक्ट। अब्स्ट्र्याक्ट एस्टिमेट इज required for the preliminary study of the various aspects of the work of the project। Abstract estimate is required for the preliminary study of the various aspects of the work। What is the particular task performance in the CPM known as the particular task performance in the CPM भनेको activity। The particular task performance in the CPM भनेको activity during the calculation of the IRR net present value should be 0 हुनुपर्छ। Excessive spending power of the consumer that pulls the price up is called demand pull escalation। demand pull inflation। Excessive spending power of consumer that pull price up is demand pull inflation। How is creep related to the strength of the concrete भनेको इन्भर्सली प्रोपोर्सनल।
How is CRIP related to the extent of the contract? Inversely proportional. EPC, what is EPC contract? EPC भनेको engineering procurement and construction. EPC contract भनेको engineering procurement and construction. The user committee method of construction is labor intensive with the cost estimate up to 10 million. User committee method of construction is labor estimate with the cost estimate up to labor intensive चाहिँ 10 million 1 करोडसम्मको युजर कमिटी मेथडमा चाहिँ कस्ट इज लेबर इन्टेन्सिभ चाहिँ युजर कमिटी मेथडमा कन्स्ट्रक्सन अफ द लेबर इन्टेन्सिभ विथ द कस्ट एस्टिमेट अप टु 10 मिलियनसम्मको इपिसी भनेको इन्जिनियरिङ प्रोक्युरमेन्ट एन्ड कन्स्ट्रक्सन एज पर प्रिभेलिङ पब्लिक प्रोक्युरमेन्ट एक्ट एन्ड रेगुलेसन अफ नेपाल provision of the price adjustment is normally incorporated in civil contract having project duration more than 12 months. यसरी हामीले पाना सेट अन्तर्गत अप्रिल 12 होला अप्रिल 11 2026 को सकायौँ।